2071 सालमा यहाँ बस पार्क चाहिन्छ भनेर विभिन्न संघ संस्थाले माग्दा पनि यसलाई चाहिँ हामीले बचाएर राखेको जग्गा हो। यसमा यो कुनै पनि हालतले बस पार्क रहनु पर्छ। यहाँका जनता पाल्पा अर्घाची लगायत सबैजनाको यो बिच सेन्टर हो, कपिल वस्तुसम्मको भएको हुनाले यहाँ बस पार्कको अति आवश्यक छ। यहाँ फेरि जनमानसको पनि आत्मैदेखि चाहिँ यिनले बस पार्क चाहेका छन् र आवश्यकता पनि हो। यो बिहिबार बजारमा चाहिँ बस पार्क बनाउन अति आवश्यक छ। हिजोको हामी घोषणा पत्रमा पनि लेखेका थियौँ, घोषणा पत्रमा लेखेका थियौँ कि बिहिबार चाहिँ बजारमा चाहिँ बस पार्कको व्यवस्था गर्छौँ भनेर हामी गरेका थियौँ। घोषणा पत्रमा लेखेको थियो, आज आएर हामीले नगरसभामा पनि यो हुँदैन भनेर हामीले नगरसभामा भनेका पनि थिएनौँ। जनताको जनभावना नबुझिकन हामी जनप्रतिनिधिले कुनै पनि निर्णय गरेका छैनौँ। हामीले गर्छौँ त जनताको जनभावना बुझेर काम गर्छौँ। अहिले हामी चाहिँ यो बस पार्क बिहिबार बजारमा बस पार्क बनाएर छोड्छौँ। हुन्छ यो सालजन्दी गाविस हाल चाहिने महिना 10 जुन बिहिबारे हाट बजार लाग्थ्यो यसमा हाम्रो बस पार्क हुनुपर्छ भनेर पहिलेदेखि निर्णय भएको र हाल आएर नगरपालिकाले हामीलाई यो बस पार्कमा कति जग्गा छ भनेर छुट्याएको हुनाले हामी यसप्रति खुसी हुँदै धन्यवाद दिन चाहन्छौँ। अनि बस पार्क त हो सबैको माग नै, तत्कालीन गाविस छँदादेखि नै सबैको माग हो र अहिले त्यसलाई चाहिँ होमा गर्ने क्रममा यसलाई नै अन्तरूप दिनुपर्छ भन्ने तर्फ हामी सर्वदलीय बैठक हुँदै हामी मार्फत पनि सबैजना बसेर त्यो सहमति कायम गरेछौँ र त्यसमा हामी प्रतिबद्ध छौँ। सालजन्डी बिहिबारे बजार अहिले प्रस्तावित यो बस पार्क बनाउने प्रविधियुक्त बस पार्क बनाउने कुरामा यो जग्गा यकिन गरिरहेको थियो जेका यकिनमा, अहिले नाप्दाखेरि लगभग प्रारम्भिक नाप्दा 29 कट्ठा जति आएको छ।